तुम्हारी आए। प्यारे बाबा मीठे बाबा, याद तुम्हारी आए, याद तुम्हारी आए। प्यारे बाबा मीठे बाबा, याद तुम्हारी आए, याद तुम्हारी आए। ओम शांति, ओम शांति, ओम शांति। आज बाबा को 31/1/2021 को अव्यक्त महावाक्य। इसको मुख्य सारमा छ 4 बातों से न्यारे बनो। हामी यो योगी जीवनमा, यो आध्यात्मिक मार्गमा सफल हुनको लागि, परमात्मा प्यारको अनुभूति गर्नको लागि हामी कुन कुरामा न्यारा हुनुपर्छ? न्यारा जीवन और प्रभुको प्यारा जीवन। त कुन कुरामा हामी न्यारा हुने त? आजको मुरलीमा बाबाले मुख्य 4 कुरामाथि हामीलाई विशेष बुझाउँदै हुनुहुन्छ। तिमी यी 4 कुराहरूमा न्यारा बन्नुपर्छ। यो देहसँग सम्बन्धित जुन विभिन्न कुराहरू छन् जसबाट हामी न्यारा बन्नुपर्ने हो, लगाव मुक्त बन्नुपर्ने हो, यो दुनियाँको वातावरणबाट हामी पर न्यारा रहेर बाबाको प्यारो बन्नको लागि, यो दुनियाँको अनेक प्रकारको दुःखदायी वातावरणमा रहेर पनि जीवनमा सुखको अनुभूतिको लागि आज विशेष बाबाले हामीलाई सिकाउँदै हुनुहुन्छ। आज बाप दादा अपने सर्व कमल आसनधारी श्रेष्ठ बच्चों को देख रहे हैं। कमल आसनधारी, कमलको फूलसँग बाबाले यो योगी जीवनलाई तुलना गर्नुहुन्छ। हामीलाई बाबाले लक्षण दिनुभएको छ कि बच्चे, कमल पुष्प समान तिमीले आफ्नो जीवनलाई पवित्र बनाऊ। यो पवित्र जीवनमा, योगी जीवनमा आसन भनेको कमल आसन। त कमल पवित्रताको निशानी हो, न्यारा प्यारा जीवनको निशानी हो। जसरी कमलको फूल हिलोबाट न्यारा माथि उठेर कति राम्रो फुल्छ। जो फूल देवी देवताहरूको अङ्ग प्रत्यङ्गहरूलाई वर्णन गर्नु पर्यो भने, पवित्रतालाई वर्णन गर्नु पर्यो भने त्यो कमल शब्दको प्रयोग हुन्छ। कर कमल, कमल नयन, कमल पाद, हस्त कमल, यसरी कमल शब्दको प्रयोग गरिन्छ। कमल फूल अर्थात् पवित्रता जीवनको निशानी। त बाबाले पनि हामीलाई यही फूलको उदाहरण दिँदै, तिमी बच्चा भनेको कमल आसनधारी हो, अर्थात् हाम्रो यो जीवनको मुख्य आधार नै पवित्रता हो। यो योगी जीवनको सफलता, यो आध्यात्मिक मार्गमा सफल हुनुको आधार भनेको नै पवित्रता हो। पवित्रताको फाउन्डेसन मजबुत छ भने हामी यो मार्गमा सजिलै सफल हुन सक्छौँ। त्यसकारण बाबाले आज हामीलाई यही रूपमा हेर्नुभएको छ कि बच्चे, तिमी सर्व कमल आसनधारी बच्चाहरू हो। कमल आसन ब्राह्मण आत्माओं की श्रेष्ठ स्थिति की निशानी है। आसन स्थित होने का, बैठने का साधन है। ब्राह्मण आत्माएं कमल स्थिति में स्थित रहती, इसलिए कमल आसनधारी कहलाती है। बाबाले किन हामीलाई कमल आसनधारी भन्नुभयो त? आसन अर्थात् बस्नेको ठाउँ, त आधार। त्यसरी नै हाम्रो स्थिति जति पवित्र हुन्छ, ब्राह्मण बच्चाको स्थिति उति नै श्रेष्ठ हुन्छ। त बाबा भन्दै हुनुहुन्छ कमल आसनधारी ब्राह्मणको स्थिति अर्थात् श्रेष्ठ स्थिति। जैसे ब्राह्मण सो देवता बनते हो, ऐसे आसनधारी सो सिंहासनधारी बनते हैं। जितना समय बहुत काल व अल्प काल कमल आसनधारी बनते हैं, उतना ही बहुत काल या अल्प काल राज्य सिंहासनधारी बनते हैं। यति बेलाको हामी हरेक योगी बच्चाहरूको उद्देश्य भोलि गएर देव पदलाई प्राप्त गर्नु, सतयुगमा त सतीको राज्य भाग्यलाई प्राप्त गर्नु।
त्यहाँ गएर सिंहासनधारी बन्नको लागि यति बेला कमल आसनधारी अवस्था। जति जति पवित्रता उति उति पवित्र सत्यकी दुनियाँमा उच्च पद पाउनुको अधिकारी। जसरी बाबाले एकातिर भन्नुहुन्छ राज ऋषि। अहिले जति ऋषि बन्छौँ उति भोलि राजा बन्नुको हामी योग्य हुन्छौँ। जति अहिले कमल आसनधारी बन्छौँ भोलि राज्य सिंहासनधारी। त्यो समयको हिसाबले पनि लामो समयको हाम्रो पवित्रताको फाउन्डेसन छ भने लामो समयसम्म राज्य गर्नुको हामी अधिकारी बन्न सक्छौँ। कमल आसन विशेष ब्रह्मा बाप समान अति न्यारी और अति प्यारी स्थिति का सिंबल है, चिन्ह है। आप ब्राह्मण बच्चे फलो फादर करने वाले हो। जुन पवित्रताको मार्गमा ब्रह्मा बाबा हिँड्नुभयो त ब्रह्मा बाबाको पद चिन्हलाई हेर्दै र हामीले पनि त्यसैलाई फलो गर्नेवाला बाबा भन्नुहुन्छ। तिमी ब्राह्मण बच्चा ब्रह्मा बाबाको हरेक कर्मलाई कदम कदमलाई हरेक त्यो पल पलमा ब्रह्मा बाबाले गरेको पुरुषार्थ जो एकदमै यो दुनियाँबाट न्यारा र बाबाको प्यारा जुन स्थिति थियो त्यसको फलो गर्नेवाला तिमी हो। इसलिए बाबा समान कमल आसनधारी हो। अति न्यारे की निशानी है। वह बाप और सर्व परिवार के अति प्यारे बनेंगे। न्यारापन अर्थात चारों ओर से न्यारा। अब केबाट न्यारा त चारैतिरबाट कस्तो परिस्थितिबाट कस्तो चीजबाट केबाट हामी न्यारा बन्ने। परमात्मा प्यारको अनुभूति गर्नको लागि अति बाबाको प्यारो बन्नको लागि परिवारको प्यारो बन्नको लागि मनुष्य आत्माहरूको प्यारो बन्नको लागि त कस्तो कुराबाट हामीले न्यारा बन्ने। जति राम्रा कर्महरू हुन्छन् राम्रा सोचहरू हुन्छन् त्यो राम्रो व्यक्तिलाई त सबैले राम्रो मान्छ नि। त्यो बन्नको लागि कुन कुराबाट हामी न्यारा हुनुपर्छ त? पहिलो बाबा भन्दै हुनुहुन्छ अपने देह भान से न्यारा। भगवानको प्यारो बन्नको लागि सबसे पहला अपने देह भान से न्यारा। जैसे साधारण दुनियावी आत्माओं को चलते फिरते हर कर्म करते स्वतः और सदा देह का भान रहता ही है। जहाँ पनि हुँदाखेरि म फलानु हो, फलानाको सन्तान हो, म फलानु पदमा आसीन हो, म फलानु जातको हो या यस्तो आफ्नो रूप रङ विशेषता साधारण दुनियाँको सबै मनुष्य आत्मालाई आफ्नो नाम आफ्नो स्थान आफ्नो घर सारा यो देहसँग सम्बन्धित कुराहरूको भान सबैलाई हुन्छ। मेहनत नहीं करते कि मैं देह हूँ, न चाहते भी सहज स्मृति रहती ही है। मानौ कोही एउटा डाक्टरको छोरा छ भने म डाक्टरको छोरा हुँ भनेर स्मृतिमा ल्याउन उसलाई मेहनत गर्न पर्दैन। कहीँ कता हिँडिरहँदा उसलाई म डाक्टरको बच्चा हुँ भन्ने कुरा स्वतै स्मृतिमा हुन्छ, त्यसको लागि मेहनत गर्नु पर्दैन। ऐसे कमल आसनधारी ब्राह्मण आत्माएं भी इस देह भान से स्वतः ही ऐसे न्यारे रहे जैसे अज्ञानी आत्म अभिमान से न्यारे है। उनीहरूलाई देहको भान बढी छ, आत्माको ज्ञानै छैन, त्यसकारणले आत्म अभिमानी स्थितिबाट न्यारा छन्। त्यसै हामीलाई बाबाले आत्माको ज्ञान दिनुभयो। हामी त वास्तवमा आत्मा हो। शरीर हामीले कर्म गर्नेको साधन हो। शरीर क्षणिक छ, यो हामीले चेन्ज गरिराख्छौँ। जस्तो कुनै हामीले चिजको माध्यमले केही कर्महरू गर्छौँ, पेनको माध्यमले लेख्छौँ, कुनै पनि कुराहरू हामीले कुनै चिजको माध्यमले केही पनि कार्य हामीले गरिरहेको हुन्छौँ, त्यो चिज सधैँ म हुँदैन। त्यस्तै म भनेको आत्मा हो, यो शरीरबाट म भिन्न हो भन्ने जुन ज्ञान हामीले प्राप्त गर्यौँ त आत्माको स्वधर्म भनेको त पवित्रता हो, शान्ति हो। यो स्मृति स्वतै होस्। बाबाले भन्छ नचाहेर पनि मेहनत नगरेर पनि स्वतै त्यो आत्मस्मृति भइराखोस्। हरेक कर्म गर्दाखेरि म त यो देहबाट पर आत्मा हुँ, म पवित्र स्वरूप आत्मा हुँ, शान्त स्वरूप आत्मा हुँ या प्रेम स्वरूप आत्मा हुँ। यो आत्माका स्वधर्महरूलाई गुणहरूलाई हामीले याद गर्यो भने स्वतै हामीबाट त्यही प्रकारका बोलीहरू त्यही प्रकारका व्यवहार हुने हो नि। त्यो भान आत्मिक भान तिम्रो सधैँ होस्। देह भानबाट तिमी न्यारा हुनुपर्छ। बाबा भन्नुहुन्छ यही आत्मा अभिमानी शरीर का भान अपने तरफ आकर्षित न करे। जैसे ब्रह्मा बाप को देखा चलते फिरते फरिश्ता रूप व देवता रूप
स्वतः स्मृति में रहा ब्रह्म बाबालाई ऐसे नेचुरल देही अभिमानी स्थिति सदा रहे। इसको कहते हैं देह भान से न्यारा। देहबाट न्यारा हुनको लागि धेरै मेहनत गर्नु नपरोस्, किनकि स्वतै हामी हो ही ब्राह्मण बच्चा, कमलासन नारी हो। त्यो पवित्रतालाई हामीले धेरै मेहनत गर्नु पर्दैन, अटोमेटिक हाम्रो संकल्प पवित्र, बोली पवित्र, कर्म पवित्र, यो अटोमेटिक हुनुपर्छ, नेचुरल। इसको कहते देहवान से न्यारा। देहवान से न्यारा ही परमात्मा प्यारा बन जाता है। परमात्मा प्यारा भन्नको लागि पहिलो बाबाले यसरी भन्नुभयो कि बच्चे देहवान से न्यारा बन। त्यस्तै दोस्रोमा बाबा भन्दै हुनुहुन्छ इस देह के, एउटा भयो आफ्नो देहको, अर्को इस देह के जो सर्व संबंध है दृष्टि से, वृत्ति से, कृति से, उन सब से न्यारा। देह का संबंध होते हुए भी स्वतः ही आत्मिक देही संबंध स्मृति में रहे। एउटै मात्राको फरक छ, देह र देही। देह भनेको शरीर, देही भनेको आत्मा। त बाबा भन्दै हुनुहुन्छ देहको सम्बन्धलाई बाट न्यारा बनेर आत्मिक सम्बन्धमा, आत्मिक स्मृतिमा, त्यही प्रकारको दृष्टि, वृत्ति, कृति होस्। र बाबा भन्नुहुन्छ देह संबंध, देही संबंध स्मृति में रहे। इसलिए दीपावली के बाद भैया दूज मनाया ना। जब चमकता हुआ सितारा व जगमगाता अविनाशी दीपक बन जाते हो तो भाई भाई का संबंध हो जाता है। आत्मा के नाते भाई भाई का संबंध और साकार ब्रह्मावंशी ब्राह्मण बनने के नाते बहन भाई का श्रेष्ठ शुद्ध संबंध स्वतः ही स्मृति में रहता है। जब बाबाले आत्माको ज्ञान दिनुभयो, म आत्मा, ऊ फलानु आत्मा, अगाडिको सबै मनुष्य आत्माहरू, आत्मा आत्मा हामी अलग अलग यहाँ चम्किरहेका आत्माहरू छौँ। एक परम ज्योति परमात्माले आएर हामी आत्मा ज्योतिलाई जगाउनु भयो। त बाबाले भन्नुभयो यसको यादगार जो दीपावली छ, दीपावलीको पश्चात के आउँछ? भाइटिका, हैन, भैया दूज, जो दिदी बहिनीको, जो दाजुभाइसँगको एउटा शुद्ध प्यार स्वरूप त्यो जो पर्व जो मनाइन्छ, 7 रङको जो टीका लगाइन्छ। त बाबाले याद दिलाउनु भयो आजको यो मुरलीमा, त जसरी तिमीले परमात्माबाट हैन जो यो आत्माको ज्ञान पाउँछौ, परमात्मासँग जब सम्बन्ध जोड्छ त तिमी परमात्माको बच्चा, आत्मिक रूपमा त भाइ भाइ होइ। आत्माको स्मृतिको तिलक टीका लगाउनु र आत्माको गुणहरूलाई याद गर्नु, त्यो 7 रङ 7 गुणको निशानी। त्यो टीका त लगाउँछौ साथसाथमा दिदीबहिनीले दाजुभाइलाई। यसको पछाडिको रहस्य अहिले यति बेला ब्रह्म बाबाको तनमा शिव बाबा आउनुभयो। त ब्रह्म बाबाको बच्चाको नाताले यो शरीरलाई हामीले हेर्दाखेरि चाहिँ के भयो त? हामी दाजुभाइ दिदीबहिनी भयो, अरू कोही नाता छैन। बस एक बाबाको, भगवानको हामी बच्चाहरू हो। यो शुद्ध सम्बन्ध, हरेकको प्रति आफ्नोपन, शुद्ध सम्बन्धको स्मृति। त्यसैले बाबाले भन्नुभयो दीपावलीको पश्चात भैया दूज मनाइन्छ। तिमी हरेक आत्मा चम्किलो सितारा हो, दीपक हो। अब यो ज्ञान रूपी घिउ, योग रूपी घिउ त्यसले बाबाले जगाउनु भएको छ। साथसाथमा आपसमा पनि शुद्ध सम्बन्धमा रहेर व्यवहार गर्नको लागि बाबाले हामीलाई सिकाउनु भएको छ। तो न्यारापन अर्थात देह और देह के सम्बन्ध से न्यारा। हामी एक ईश्वरका सबै बच्चाहरू, यो शुद्ध भावना सबैको प्रति राख्ने। देहको आधारमा त यो तेरो, यो मेरो, यो फलानु जातको, फलानु जातको, यो स्थानको, त्यो स्थानको, विभिन्न प्रकारको भेदभाव हुन्छ नि। भेद हुने बित्तिकै त्यहाँ अनेक विकृतिको उत्पन्न हुन्छ। यो लडाईँ झगडा, यो सबै प्रकारको खिचातानी, होडबाजी, गलत प्रतिस्पर्धा, यो सबै देहका आधारमा हुन्। आज विभिन्न प्रकारको जातीय विभेद, रूप, रंग, यो सबै कुराको भेद उत्पन्न भइरहेको छ नि। त यो सबै नहोस्, त्यसको लागि बाबाले हामीलाई शुद्ध आत्मिक नाता, और तिमीले शरीरलाई पनि हेर्नु पर्यो र व्यवहार गर्नु पर्यो भने बस हामी एउटै ईश्वरका सन्तान दाजुभाइ दिदीबहिनी हो। यो प्रकारको शुद्ध भावनालाई इमर्ज गर्ने, देहको सम्बन्धको त्यो विकृत सम्बन्धबाट, यो भानबाट, स्मृतिबाट न्यारा बन्ने, यो विधि बाबाले सिकाउनु भयो। तेस्रो बाबा भन्दै हुनुहुन्छ देह के विनाशी पदार्थों में भी न्यारापन। यो शरीर भयो पहिला,
अर्को शरीरको नाता सम्बन्ध भयो, अर्को फेरि शरीरलाई चाहिने आवश्यक चिजहरू। यसमा आज कति लगाव छ, मेरो मेरो मेरो, मेरोपनले हैन त गर्दा आज मनुष्य आत्मा दुखी भएको छ। त्यसकारण बाबा भन्नुहुन्छ ये पनि आवश्यक छ कि देह के विनाशी पदार्थों में भी न्यारापन। अगर कोई पदार्थ किसी भी कर्म इंद्रियों को विचलित करता है अर्थात आसक्ति भाव उत्पन्न होता है तो वह न्यारापन नहीं रहता। आवश्यक छ हामीले कुनै पनि चीज प्रयोग गर्छौं, चाहे खानेकुरा हो चाहे लगाउने कुरा, कुनै पनि कुरा र हामीलाई आवश्यक छ लिन्छौं, अनावश्यक छ भने पनि आसक्ति बढी भयो भने त्यो प्राप्ति गर्नको लागि मनुष्यले गलत बाटोहरू पनि अपनाइरहेको हुन्छ नि आज दुनियाँमा। त्यसकारण बाबा भन्नुहुन्छ आफ्नो कर्मेन्द्रलाई कुनै पनि विचलित गर्ने आसक्ति भाव छ भने त्यो न्यारापन हुँदैन। युज गर तर न्यारापन, संबंध से न्यारा फिर भी सहज हो जाते, लेकिन सर्व पदार्थों की आसक्ति से न्यारा अनासक्त बनने में रॉयल रूप की आसक्ति रह जाती है। सुनाया था ना, आसक्ति का स्पष्ट रूप इच्छा है। मलाई आवश्यक छैन तर मलाई यस्तो चीज खान मन लागेको छ, यस्तो चीज लगाउन मन लागेको छ। जस्तो शरीरलाई निर्वाहको लागि हामीसँग 1 जोडी 2 जोडी 4 जोडी 5 जोडी कति कपडा छ त्यसले पुगिरहेको छ भने राम्रो डिजाइनको देख्यो भने लगाउन मन लाग्ने, अर्काले प्रयोग गरेको देख्यो भने प्रयोग गर्न मन लाग्ने हुन्छ नि। कतिपय कुराहरू आफ्नो इच्छाहरू हुन्छ। त बाबा भन्नुहुन्छ आसक्तिको रयल रूप या स्पष्ट रूप के हो त इच्छा। इसी इच्छा का सूक्ष्म महीन रूप है अच्छा लगना। इच्छा नहीं है लेकिन अच्छा लगता है। यह महीन रूप अच्छा के बदले इच्छा का रूप भी ले सकता है, तो इसकी अच्छी रीति चेकिङ करो। नभए पनि निर्वाह भइरहने थियो, भएपछि देखेपछि त्यो चाहियो, अब त्यो पाइएन भने त्यो प्राप्ति गर्नको लागि फेरि कति प्रकारको विधि अपनाउने। त बाबा भन्नुहुन्छ इच्छा नहीं लेकिन अच्छा लगता है, तो इसकी अच्छी रीति चेकिंग करो कि यह पदार्थ अर्थात अल्पकाल सुख के साधन आकर्षित तो नहीं करते। कोई भी साधन समय पर प्राप्त न हो तो सहज साधना और सहज योग की स्थिति डगमग तो नहीं होती है। साधनलाई भले प्रयोग गर, बाबाले साधन प्रयोग गर्न मना गर्नुभएको छैन, तर त्यो साधन आफूले भनेकै बेलामा पाइएन, सोचेकै बेलामा पाइएन भने अब त्यहाँनिर सम्बन्धमा दरार आउनु पर्ने, आफ्नो स्थिति बिग्रिने, एक अर्काको प्रति त्यो सम्बन्ध त्यो साधन प्राप्ति नहुनमा कसको हात छ फलानाले गर्दा यसरी होला भनेर विभिन्न प्रकारको मनमा शंकाहरू उत्पन्न हुने, एक आपसमा पनि हैन लडाई झगडा हुने, त्यो प्राप्तिको लागि कहीं झुट बोल्नु पर्ने, कहीं चोरी गर्नु पर्ने, या आफ्नो स्थिति पनि नपाएपछि चलो बाहिर त केही गरेको छैन मनै मन दुखी भएर बस्नु पर्ने, त्यस्तो स्थिति त हुँदैन। साधनको कारणले त्यस्तो स्थिति नहोस्। तिम्रो योगी जीवन जो सहज योगको जीवन छ त्यहाँ त्यो साधन प्रतिको इच्छा र लगावले तिम्रो स्थिति खराब नहोस्। बाबा ध्यान खिचाउँदै हुनुहुन्छ सहज साधना और सहज योग की स्थिति कोई भी साधन समय पर प्राप्त न हो, इसी कारण डगमग तो नहीं होती, आकर्षित तो नहीं करते साधन। कोई भी साधन के वश आदत से मजबूर तो नहीं होते, क्योंकि यह सर्व पदार्थ अर्थात साधन प्रकृति के साधन है। तो आप प्रकृति जीत अर्थात प्रकृति के आधार से न्यारे कमल आसनधारी ब्राह्मण हो। बाबाले हामीलाई आफ्नो समान याद दिलाउनु भएको छ। बच्चे तिमी प्रकृति जीत हो, प्रकृतिपति हो, कमल आसनधारी ब्राह्मण हो। यो चीज छ त्यसलाई प्रयोग गर, सदुपयोग गर, छैन तिमी विचलित नबन। माया जीत के साथ साथ प्रकृति जीत भी बनते हो। जैसे ही माया जीत बनते हो तो माया बार बार भिन्न भिन्न रूपों में ट्रायल करती है कि मेरे साथी माया जीत बन रहे हैं, तो भिन्न भिन्न पेपर लेती है। बाबा को बच्चा बन्नुभन्दा पहिला यो योगी जीवन, यो योगी मार्गमा हामी प्रवेश गर्नुभन्दा पहिला त जे पनि खाऊ, जस्तो पनि गर, जे पनि गर, त्यो प्रकारको जो जीवनमा थियो, अब यता आउने बित्तिकै अब त्यो बाबा भन्नुहुन्छ मायाले मेरो साथी उता गयो भनेर जसरी हुन्छ खिच्नेको प्रयास गर्छ। तो भिन्न भिन्न प्रकार से
पेपर लेती है, प्रकृति का पेपर है। साधनों द्वारा आप सभी को हलचल में लाना, जैसे पानी, या अभी यह कोई बड़ा पेपर नहीं आया है, लेकिन पानी से बने हुए साधन, अग्नि द्वारा बने हुए साधन, ऐसे हर प्रकृति के तत्वों द्वारा बने हुए साधन मनुष्य आत्माओं के जीवन का अल्पकाल के सुख का आधार है। जति पनि चाहे एसीहरू हो, कुलरहरू हो, हिटरहरू हो, या जति पनि यो साउन्डका सिस्टमहरू, जति पनि सुख सुविधाको लागि हामीले प्रयोग गर्ने साधनहरू छ, यो प्रकृतिको द्वारा निर्मित जो साधनहरू छ, मनुष्य आत्माहरूको अल्पकालको यो सुख, यो जीवनमा अल्पकालको सुख प्राप्तिको साधनहरू छ। बाबा भन्नुहुन्छ तो यह सब तत्व पेपर लेंगे। अभी तो सिर्फ पानी की कमी हुई है, लेकिन पानी द्वारा बने हुए पदार्थ जब प्राप्त नहीं होंगे तो असली पेपर उस समय होगा। त बाबाले भन्नुहुन्छ यो अनेक प्रकारको प्रकृतिमाथि पनि जित प्राप्त गरेको अनुभूति आज विज्ञानले कतिपय ठाउँमा विकास गरेर गर्दैछ। जहाँ प्रकृतिको माथि छेडछाड आज मनुष्य आत्माले गरिरहेको छ, जति जति अब यो अन्तिम बेला आउँछ, अति भएपछि प्रकृतिको उपद्रव, जहाँ तहाँ हैन, बाढी, पहिरो, भूकम्प, यो विभिन्न प्रकारको, अब कहीं पानी सुक्ने, कहीं अब यो अक्सिजनको कमी, हर प्रकारको यो पेपरहरू, यो हर तरहले प्रकृतिले पनि मनुष्य आत्मालाई पेपर लिन्छ। किनकि अब यही पानी, यही आगो, यसलाई प्रयोग गर्नको लागि बस टुटी खोल्यो, पानी आइदिएको छ, हैन, बटन दबाए आगो बलेको छ। सुख सुविधाको लागि बहुत मनुष्य आत्माले कति प्रयास गरेर प्रयोग गर्दै आउँदाखेरि एकछिन प्राप्ति भएन भने छटपटिने अवस्था, खराब हुने यो प्रकारको अवस्था छ नि। पहिलाको मनुष्य आत्माहरूमा जो इमान्दारिता थियो, एक आपसको सद्भाव थियो, जो निश्चिन्तता थियो, कसैले चोरी गरेर लान्छ कि भन्ने पनि थिएन, घर दैलोमा ताला लगाउनु पर्थेन, बाउन्ड्री बनाउनु पर्थेन, अब लालपुर्जै हुन्थेन जमिनको, एक आपसमा कसैले कसैलाई मिस थिएन। त्यो प्रकारको वातावरण, कस्तो प्रकारको समय थियो। अब अहिले सब प्रकारको मनुष्य आत्मा जति विकास गर्दैछ, यस्तो प्रकारको बन्धनमा स्वयं मनुष्य आत्मा बाँधिरहेको अवस्था छ। र जुन प्रकारले विकास गर्दै गएर आफूलाई जसरी बाँध्यो, त्यो अप्राप्ति हुने बित्तिकै, अल्पकालको साधन टुट्ने बित्तिकै मनुष्य आत्माहरू छटपटिन थाल्छ। एसीमा बस्ने आदत भयो भने एसी नभएपछि छटपटिन थाल्छ। पहिला एसीको आवश्यकता पर्थेन। यसरी हेर्दै गयो भने हरेक कुराहरू जो प्रकृति निर्मित साधनहरू छ, मनुष्य आत्माले आफ्नो सुख सुविधाको लागि निर्माण गरेको छ। त बाबा भन्नुहुन्छ एक दिन यही कुराहरू तलमाथि हुँदाखेरि भोलि असली पेपर त्यति बेला हुन्छ। अब अहिले यतिसम्म कि नेटले दुनियाँलाई यति साँघुरो बनाइदिएको छ, घर बसी संसार भ्रमणको अनुभूति मनुष्य आत्माले गरेको छ, यति आनन्दको फिल गरेको छ। नेटमा हैन देखादेख बातचित हुन्छ, टाढाको व्यक्ति पनि यति सस्तो बनाइदिएको छ। मनुष्य आत्माको लागि यस्तो प्रकारको फिलिङ छ, अचानक नेट फेल भइदियो भने यो दुनियाँमा कस्तो अवस्था होला, त्यो दिन पनि दूर छैन। बाबाले सबै अनेक प्रकारले यो विभिन्न तत्त्वहरूले पनि तिमीलाई पेपर लिन्छ। त्यसरी बाबाले हामीलाई विशेष जस्तो सुकै अवस्थामा पनि तिम्रो स्थिति डगमग नहोस्, त्यसलाई युज गर्दैको समयमा नै न्यारा भएर युज गर, त्यसप्रतिको लगाव नहोस्। त्यो बिना हाम्रो कामै नचल्ने किसिमको हामीले नगरेर भए ठिक छ, नभए पनि ठिक छ, त्यो प्रकारले हामीले प्रयोग गर्दै गयो भने त्यो हामीले यो अन्तिम पेपरमा हामी पास हुन सक्छौं। त्यसकारण बाबा भन्नुहुन्छ अब यह सब पेपर लेंगे तत्व, अभी तो सिर्फ पानी की कमी हुई, लेकिन पानी द्वारा बनी हुई पदार्थ जब प्राप्त नहीं होंगे तो असली पेपर उस समय होगा। यह प्रकृति द्वारा पेपर भी समय प्रमाण आने ही हैं, इसलिए देह के पदार्थों की आसक्ति व आधार से भी निराधार अनासक्त होना है। अभी तो सब साधन अच्छी तरह से प्राप्त है, कोई कमी नहीं है, लेकिन साधनों के होते, साधनों को प्रयोग में लाते योग की स्थिति डगमग न हो। योगी बन प्रयोग करना, इसको कहते न्यारा, है ही कुछ नहीं तो उसको न्यारा नहीं कहेंगे। होते हुए निमित्त मात्र अनासक्त रूप से प्रयोग करना, इच्छा व अच्छा होने के कारण नहीं यूज करना, यह चेकिंग जरूर करो।
अब हामीलाई कोही चिज प्राप्तै भएको छैन, त्यति बेला नभए पनि चलिरहेकोलाई न्यारा भनिन्न। चिज भएर पनि हामी त्योसँग आसक्ति नहुनु, त्यो चिज भएर पनि लिइहालौँ, प्रयोग गरिहालौँ, त्यो बिना रहनै नसक्ने, बेचैनी हुने त्यो स्थिति नबनाइकन होइन प्रयोग गर्नु। यसलाई भन्नुहुन्छ बाबाले हुन्छ योगी बनेर प्रयोग गर। इसको कहते न्यारा। जहाँ इच्छा होगी भल कितनी भी मेहनत करो, लेकिन इच्छा अच्छा बनने नहीं देगी। पेपर के समय मेहनत करने में ही समय बीत जाएगा। आप साधना में रहने का प्रयत्न करेंगे और साधन अपने तरफ आकर्षित करेंगे। अनि योगी जीवनमा हैन अब एउटा साधनको इच्छा जाग्यो अनि योग बस्दाखेरि त्यस साधन कताबाट जुटाउने होला भनेर योगमा चिन्तन चल्छ। योग डिस्टर्ब भयो कि भएन, यो प्रकारको अवस्था हुन्छ। त्यसकारण बाबा ध्यान खिचाउँदै हुनुहुन्छ, आप युद्ध कर, मेहनत कर, साधनों के आकर्षण को मिटाने का प्रयत्न करते रहेंगे तो युद्ध की कसम कस में ही पेपर का समय बीत जाएगा। रिजल्ट क्या हुई? प्रयोग करने वाले साधन ने सहज योगी स्थिति से डगमग कर दिया ना। प्रकृति के पेपर तो अभी और रफ्तार से आने वाले हैं, इसलिए पहले से ही पदार्थों के विशेष आधार खाना, पीना, पहनना, चलना, रहना और संपर्क में आना, इन सब की चेकिङ करो। साधन धेरै प्राप्त भएको अवस्थामा पनि कहीँ कता यो साधनले गर्दा मेरो स्थिति बिग्रेको त छैन, यो साधनको म बढी प्रभावित भएर मेरो योगी जीवनमा के यसले असर पारेको त छैन। आफूलाई सतर्कता अपनाउँदै यो त मेरो योगी जीवन हो नि, यसरी दुनियाँको तरहले जे पनि साधन युज गरेर विलासी जीवन पनि योगी जीवनमा त्यो हुनु भएन। आफूले आफूलाई साधन सबै प्राप्त हुँदा हुँदै पनि त्यो न्यारा स्थिति बनाउँदै प्रयोग गर्नुपर्छ। पहले से ही हैन पदार्थों के विशेष आधार खाना, पीना, चलना, पहनना, रहना और संपर्क में आना, इन सब की चेकिंग करो। कोई भी बात महीन रूप में भी विघ्न रूप तो नहीं बनती, यह अभी से ट्रायल करो। मानौ जस्तो एउटा सानो मोबाइलकै उदाहरण लिउँ। मोबाइल छ हामीसँग, यो विज्ञानको साधन। अब यही साधन प्रयोग गर्ने बेलामा जति बेला पनि अब त्यो हैन मुख हेरेर कुरा गर्नको लागि अनावश्यक कुराहरू पनि गर्दै सानो सानो कुराहरू पनि लेनदेन गरेर हामीले यतिकै टाइम बिताएर अलिकता पनि सेकेन्ड सदुपयोग गरेर बाबाको यादमा रहने अनि त्यो योगमा रहने समय पनि त्यसमा बर्बाद गर्यो भने हैन, त्यसकारण जति जरुरतको बेलामा त्यसलाई प्रयोग गर्ने हो। कसैलाई केही सही मेसेज दिनको लागि, आवश्यक कारोबारको लागि, बाँकी यतिकै जति बेला पनि त्यो चिजलाई फाल्तु प्रयोग गर्न पनि हुँदैन। त्यस्तै कति विज्ञानका साधनहरू छन् जो हाम्रो हातमा छ, प्राप्ति छ हामीलाई, तर त्यो भएर योगी जीवनमा त्यो साधनको बढी भन्दा बढी दुरुपयोग गरेर योगी जीवन विचलित हुने तरिकाले चाहिँ हामीले प्रयोग गर्नु भएन। बाबा भन्नुहुन्छ यह अभी से ट्रायल करो, महीन रूप से चेक करो। जिस समय पेपर आएगा उस समय ट्रायल नहीं करना, नहीं तो फेल होने की मार्जिन है। अनि मजासँग त्यसलाई दुरुपयोग गरेको छ अनि एक दिन अचानक त्यो मोबाइल बिग्रियो भने त्यसले छैन अनि नभएपछि निश्चिन्त भएर बसेसो देखिने हैन, भयो होला दुरुपयोग बढी छ हैन। त्यो नै हुँदा हुँदै पनि तिमीले आफूलाई त्यो अनासक्त स्थितिमा आफ्नो बनाऊ। नै त बाबाले भन्नुहुन्छ नभएको बेलामा मात्र मेहनत गर्न पर्यो, मोबाइल नभएर यस्तो भयो भन्ने फिल त्यति बेला हुन्छ, फेल हुन सकिन्छ। फेल होने की मार्जिन है। योग स्थिति अर्थात प्रयोग करते हुए न्यारी स्थिति। कति गहिरो कुरा बाबा ध्यान खिचाउँदै हुनुहुन्छ। आज यो साधन हैन पनि अति धेरै अनेक प्रकारको साधन निक्लेको छ। बाबाको बच्चाहरूलाई पनि धेरै साधनहरू प्राप्त छ। यो साधन सेवामा प्रयोग होस् हैन, फाल्तु कुरामा कति पनि प्रयोग नहोस्। हामीले यो बहुत ध्यान दिनुपर्छ। सहज योग की साधना साधनों के ऊपर अर्थात प्रकृति के ऊपर विजयी हो। ऐसा न हो कि उसके बिना तो चल ही नहीं सकता, लेकिन इसके बिना रह नहीं सकते, इसलिए डगमग स्थिति हो गई। ऐसा न हो कि उसके बिना तो चल सकता, लेकिन इसके बिना नहीं रह सकते, इसलिए डगमग स्थिति हो गई। इसको भी न्यारी जीवन नहीं कहेंगे। ऐसी सिद्धि को प्राप्त करो जो आपके सिद्धि द्वारा अप्राप्ति भी प्राप्ति का अनुभव कराए। जैसे स्थापना के आरंभ में आसक्ति है वा नहीं, उसकी ट्रायल के बीच बीच में जानबूझकर प्रोग्राम रखते रहे। जैसे
15 दिन सिर्फ ढोढा और छाछ खिलाई, गेहूँ होते भी यह ट्रायल कराई गई। त्यस्तै अहिले हामीलाई हैन कसैलाई कुन चीज मनपर्छ, कसैलाई कुन चीज मनपर्छ, त्यो चीज नभई नहुने हो कि होइन त हैन। मलाई नभए पनि हुन्छ, भएर प्रयोग गरेको हो कि, कसैको रोयल भाषा हुन्छ नि। अनि त्यो चीज नदिएर हेरौँ त त्यहाँनिर स्थिति कस्तो हुन्छ। जसरी बाबाले पनि सुरुमा जब भट्टीमा राख्नुभयो, दादीहरू सानो सानो हुनुहुन्थ्यो, कति सुख सुविधा सम्पन्न घरबाट त्यति बेला दादीहरू आउनुभएको थियो। आफ्नो लौकिक घरको त्यो सुखलाई त्यागेर आउनुभएको थियो। ब्रह्म बाबाको पनि त्यहाँ सुखै सुखसँग राख्नुभयो, तर तपस्याको जीवनमा त्यो ट्रायल गर्नको लागि कतिपय त्यस्तो प्रकारले बाबाले ट्राई पनि गर्नुभयो। त्यति बेला पनि पास पनि हुनुभयो। कैसे भी बिमार 15 दिन इसी भोजन पर चले। त्यति बेला खाँसी लागेको बेलामा पनि छाँस दिएर पनि बाबाले विचार गर्नुभयो। होइन मलाई यो खाए त खोकी लाग्छ, चाप्छ, त्यो भएर मैले यस्तो गरेको हो कि भन्ने छ भने पनि त्यति बेला बाबाले कति बच्चालाई ट्रायल गर्नुभयो। योगयुक्त बच्चा, साँच्चैकै त्यागी बच्चाहरूलाई असरै गरेन, पास भएको। यो दिलबाट मनुष्य आत्माले यो एक भगवानको शक्तिको माथि एकदमै भरोसा हुनुपर्छ। त्यो व्यक्तिलाई फेरि भगवानले पनि जिम्मेवारी लिनुहुन्छ। तो कैसे भी बीमार 15 दिन इसी भोजन पर चले, कोई भी बीमार नहीं हुआ। दमा की तकलीफ वाले भी ठीक हो गए ना। नशा था कि बाप दादा ने प्रोग्राम दिया है, बाबाले भन्नुभएको गर्नुपर्छ, हुन्छ, यस्तो प्रकारको 100% विश्वास थियो। त्यो विश्वासले सबै कुरा ठीक गर्यो। त्यसकारण बाबा भन्नुहुन्छ, जब भक्ति में कहते हैं ना 20 भी अमृत हो गया, तो प्र्याक्टिकलमा त्यति बेला भगवान यो धरामा आएको बेलामा त्यो प्रकारको विश्वास हाम्रो पनि जीवनमा छ भने, हाम्रो संकल्पमा छ भने त्यही प्रकारको त्यसको रिटर्न हामीलाई प्राप्ति हुने हो। दमा की तकलीफ वाले भी ठीक हो गए ना। तो यह तो छाछ थी, निश्चय और नशा हर परिस्थिति में विजयी बना देती है। तो ऐसे पेपर भी आएंगे। त्यो त भएको बेलामा ट्रायल बाबाले किन गर्नुभयो, पछि आउन सक्ने परिस्थितिमा पनि पास होस्। जस्तो पाइरहेको बेलामा त रोजी रोजी हामीलाई खान मिल्यो, मैले यो खान्छु यो खान्न, यो खान्छु यो खान्न, रोज नमिल्यो। अब यस्तै यहाँ केही दिन लकडाउन हुँदा बन्द हुँदा पनि कतिपय कुराहरू नपाउने अवस्था भएको बेलामा हैन, सबै कुरा प्राप्ति भएन भने यो भन्दा पनि ठुलो परिस्थिति आउन सक्छ। त्यसको लागि हामी योगी बच्चाहरूलाई बाबाले रेडी राख्नको लागि केही पनि नपाएको बेलामा तिमी योगले पनि बाँच्नुपर्छ। पानी मात्रै खाएर पनि मान्छे कति महिनासम्म मर्दैन, तर हामीले एक छाक आफूले भने जस्तो खान पाएन भने ल म मरेँ भन्ने प्रकारको पनि कतिको अवस्था हुन्छ नि। त बाबाले भन्नुहुन्छ एउटा निश्चय र नशा छ भने जस्तो पेपरमा पनि पास हुन सकिन्छ, यो पेपर पनि आउन सक्छ। कोही दिन सुखी रोटी भी खानी पड़ेगी, त्यो परिस्थितिमा पनि पास गराउन हुँदा हुँदै पनि यसरी भनेपछि पाइन्छ गरे, किनेपछि पाइन्छ गरे, त्यहाँ पाइन्छ गरे भन्ने इच्छा बढी नगरेर नभएर पनि हामीले विचार गरौँ त भनेर आफ्नो अवस्थालाई पनि हामीले आफूले आफूलाई पनि ट्राई गर्न सक्छौँ। जस्तो परिस्थितिमा पनि हामी पास हुनको लागि अभी तो साधन है, कहेंगे दांत नहीं चलते हजम नहीं होता, लेकिन उस समय क्या करेंगे, केही पनि नपाएपछि त अब यो दाँतले खानै हुँदैन, पेटले खाँदै हुन भन्ने कुरा पनि त्यति पनि पाए हुन्थ्यो भन्ने दिन पनि आउन सक्छ नि। त्यसकारणले यो हुँदा हुँदै पनि हामीले आफूलाई त्यो अवस्था बनाउनु पर्छ। जब निश्चय नशा योग की सिद्धि की शक्ति होगी तो सूखी रोटी भी नरम रोटी का काम करेगी, परेशान नहीं करेगी। अब पाउने सम्बन्ध तातो पकाउँदा पकाउँदा नरम रोटी पाए हुन्थ्यो भन्ने छ हैन। बिहान बनाएको रोटी एकछिनपछि दिउँसो खान मन लाग्दैन, उता तातो रोटी भयो भने। तर एक हप्तासम्म हामीले केही पनि खानेकुरा देख्न नपाउने अवस्था भयो भने त्यही सुक्खा रोटी पनि तानी तानी चपाई चपाई पनि खान पर्ने स्थिति हुन्छ। त्यति बेला सकिन्छ भनेपछि अहिले पाउने बेलामा पनि त सकिन्छ नि। यसरी मन नबनाउने हो। मान्छेको मन बिग्रियो भने सबै कुरा बिग्रिने हो। मन ठीक सबै कुरा ठीक। त मनलाई यसरी जस्तोमा पनि कहिले डढेको होला, कहिले काँचो होला, कहिले सुक्खा होला, त्यस्तोमा पनि अतनी भएर हामीले मनलाई बनाएर स्वीकार गर्यो भने यति सानो कुराले पनि आज यसो हेरौँ त घर व्यवहारमा पनि कतिपयको झगडा भएको हुन्छ नि, यस्तो डढेको दियो काँचो दियो भनेर। यति बेला नि होइन ठिकै छ, कहिले कसो पकाउँदाखेरि तलमाथि त भइहाल्छ नि। यसरी हामीले मनलाई अब त्यो बनाउनु पर्ने ठाउँमा उल्टे हामीले पाएसम्म हाम्रो इच्छाहरू यस्तो बढ्छन्, हामीले गलत तरिकाले हामीले त्यही कुराहरू प्राप्ति गर्नको प्रयास गर्छौँ। त बाबा भन्नुहुन्छ यस्तो पनि दिन आउन सक्छ
जब निश्चय नशा योग की सिद्धि की शक्ति होती तो सूखी रोटी भी नरम रोटी का काम करेंगी, परेशान नहीं करेगी। आप सिद्धि स्वरूप की शान में हो तो कोई भी परेशान नहीं कर सकता है। जब हठ योगियों के आगे शेर बिल्ली बन जाता, सांप खिलौना बन जाता, तो आप सहज योगी सिद्धि स्वरूप आत्माओं के लिए यह सब कोई बड़ी बात नहीं है। है तो आराम से यूज करो, साधन है तो आराम से यूज करो, लेकिन समय पर धोखा न दे। साधन युज गर्ने बानीले त्यो साधन नहुँदाखेरि साह्रै नै मन विचलित हुने अवस्था डगमग हुने चाहिँ नहोस्। त्यो तरिकाले युज गर्ने बेलामा यह चेक करो, स्थिति को नीचे न ले आए। देह के संबंध से न्यारा होना सहज है, लेकिन देह के पदार्थों से न्यारे होना इसमें बहुत अच्छा अटेन्सन चाहिए, बहुत ध्यान दिनुपर्छ। देहको सम्बन्धबाट न्यारा हुनुभन्दा पनि पदार्थहरूबाट न्यारा हुनमा बढी मेहनत लाग्छ बाबा भन्दै हुनुहुन्छ। किनकि चिजले यति धेरै आकर्षण गर्छ, आज व्यक्तिलाई सुख सुविधाका साधनहरूले यति धेरै आकर्षित गरिरहेको अवस्था हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ यसमा आफ्नो स्थितिलाई चेकिङ गर्दै प्रयोग गर। भले प्रयोग गर, साधनहरू आरामसँग युज गर, तर नभएको अवस्थामा पनि विचलित नहुने तरिकाले। चौथो बाबा भन्दै हुनुहुन्छ पुरानै स्वभाव संस्कार से न्यारा बन्ना, यो झनै विशेष छ। देहबाट न्यारा, देहको सम्बन्धबाट न्यारा, देहलाई चाहिने पदार्थबाट न्यारा। बाँकी यो चौथो छ पुरानो स्वभाव संस्कारबाट न्यारा। पुरानी देह के स्वभाव और संस्कार भी बहुत कड़े हैं। मायाजीत बनने में यह भी बड़ा विघ्न रूप बनते हैं। कई बार बाप दादा देखते हैं पुराना स्वभाव संस्कार रूपी सांप खत्म भी हो जाता, लेकिन लकीर रह जाती है, तो समय आने पर बार बार धोखा देती है। यह कड़े स्वभाव और संस्कार कई बार इतना माया के वशीभूत बना देते हैं जो रंग को भी रंग समझते नहीं है। आफ्नो यस्तो आदत बनेको छ नराम्रो गलत गर्नेको, अनि त्यति बेला मैले गरेको ठिकै हो भन्ने लाग्छ। यतिसम्म कि बाबा यहाँ उदाहरण दिँदै हुनुहुन्छ, एउटा झुट बोल्ने व्यक्तिले झुट बोल्यो, कसैले झुट बोल्यो तिमीले भनेको उसलाई स्वीकारै हुँदैन। मलाई झुट बोल्ने भन्यो भनेर उसले अझै धेरै उसले आफूलाई त्यही प्रकारले नेगेटिभ रूपबाट उसले लिन्छ, पोजिटिभ स्वीकार गर्न सक्दैन। यस्तो कडा संस्कार हुन्छ आफ्नो, जो गलतलाई पनि गलत भएर बुझ्न नसक्ने संस्कार। महसूसता शक्ति समाप्त हो जाती, इससे न्यारा होना, इसकी भी चेकिंग अच्छी तरह चाहिए। जब महसूसता शक्ति समाप्त हो जाती तो और ही एक झूठ के पीछे हजार झूठ अपनी बात को सिद्ध करने के लिए बोलने पड़ते हैं। इतना परवश हो जाते हैं आफ्नो नराम्रो बानीको। कसैलाई के गलत शब्द बोलिदियो, उसले अब दुःख मान्यो भने मैले यसो भएर बोलेको, ऊ गलत भएर मैले यो गरेको, जसरी पनि आफ्नो कुराको सिद्ध गर्ने बानी हुन्छ। यी सबै आदत मेरा कमजोरी हुन्, नराम्रो हुन्, यो त हो मैले नगर्नु पर्ने हो। स्वीकार्नुपर्ने ठाउँमा पनि स्वीकार्न मन लाग्दैन, एक अर्कालाई हामीले दोष दिन थाल्छौँ। इतना परवश हो जाते हैं। अपने को सत्य सिद्ध करना यह भी पुराने संस्कार के वशीभूत की निशानी है। एक है यथार्थ बात स्पष्ट करना, सत्य कुरा उसलाई बुझाउन आवश्यक छ, उसलाई चेन्ज गर्नको लागि, उसलाई अगाडि बढाउनको लागि, उसको उन्नतिको लागि भने त्यहाँ स्पष्ट गर्नु पर्यो। बाँकी त्यो अनावश्यक कुरा, गलत कुरालाई स्पष्ट गरेर सत्य सिद्ध गर्नुको आवश्यकतै पर्दैन नि। एक है यथार्थ बात स्पष्ट करना, दूसरा है अपने को जिद्द से सिद्ध करना। अनि राम्रो कुरा बुझाउन लागेको व्यक्तिलाई पनि त्यस्तो आदत भएको व्यक्तिले फेरि के सोचेको हुन्छ त, त्यति बेला कस्तो लाग्छ भन्दा उसले पनि त जिद्द गरेको मैले पनि गरेको बराबर हो भन्ने पनि कसैलाई लाग्छ। तो जिद्द से सिद्ध करने वाले कभी सिद्धि स्वरूप नहीं बन सकते हैं। तो यह भी चेक करो, कोई भी पुराना स्वभाव संस्कार अंश मात्र भी छिपे हुए रूप में रहा हुआ तो नहीं है। सम्झा बाबाले चार कुराबाट हामी जो न्यारा बनेर हामीले संकल्प गर्नुपर्ने हो, बोली बोल्नुपर्ने हो, व्यवहार गर्नुपर्ने हो, यी चार कुरामाथि आज विशेष बाबाले हामीलाई स्पष्ट गराउनु भयो। इन चार ही बातों से न्यारा
जो है उसको कहेंगे बाबा का प्यारा, परिवार का प्यारा। अब हामीले हैन हैन म त बाबाको एकदम प्यारो छु, बाबालाई मान्छु, मुरली पनि पढ्छु, योग पनि गर्छु भनिन्छ, तर प्र्याक्टिकल व्यवहारमा यो पढाइलाई प्रयोग गर्दाखेरि यसरी यी 4 कुरामा हामीले ध्यान दिएर गरेका छौं भने बल्ल हामी बाबाको पनि प्यारा, परिवारको पनि प्यारा हुन्छौं। गर्छौं आफ्नै तरिकाले बुझ्छौं, आफ्नै तरिकाले गर्छौं, अनि बाबाले भने जस्तो हाम्रो कर्म व्यवहार भएको छैन, अनि हामीलाई बाबाको पनि प्यार, परिवारको पनि प्यार चाहियो, तर आफूले कस्तो प्रकारको स्थिति बनाउन पर्ने हो त्यतातिर हाम्रो ध्यान जाँदैन नि। ऐसे कमल आसनधारी बने हो, इसी को ही कहेंगे फॉलो फादर। ब्रह्मा बाप भी कमल आसनधारी बने, तब नंबर 1 बाबा के प्यारे बने। नंबर 1 पद प्राप्त गर्नको लागि, कृष्ण पद पाउनको लागि ब्रह्मा बाबा योग्य हुनुभयो। ब्राह्मणों के प्यारे बने, चाहे व्यक्त रूप में चाहे अव्यक्त रूप में। सारा ब्राह्मण बच्चाहरूले, ब्रह्मा वत्सहरूले ब्रह्मा बाबालाई कति प्यारसँग याद गर्छन्। यति बेला अभी भी हरेक ब्राह्मण के दिल में से क्या निकलता है, हमारा ब्रह्मा बाबा यह नहीं अनुभव करते कि हमने तो साकार में देखा ही नहीं है, लेकिन नैनों से नहीं देखा, दिल से देखा, बुद्धि के दिव्य नेत्रों द्वारा देखा, अनुभव किया। इसलिए हर ब्राह्मण दिल से कहता मेरा ब्रह्मा बाबा। यह प्यारेपन की निशानी है। चारों ओर के न्यारेपन ने विश्व का प्यारा बना दिया, तो ऐसे ही चारों ओर के न्यारे और सर्व के प्यारे बनो। समझा? गुजरात समीप रहता है तो फॉलो करने में भी समीप है। यति बेला यो 87 को रिवाइज मुरली हो। बाबाले मुरली चलाइरहँदाखेरि गुजरातबाट आएको बच्चाहरू अगाडि थियो, त बाबाले भन्नुभयो गुजरात जसरी स्थानमा मधुबनको नजिक छ माउन्ट आबु, जो हाम्रो हेडक्वार्टर भनौँ, हामी सबै बाबा मिलनको लागि जहाँ जान्छौँ, जम्मा हुन्छौँ, त्यो स्थान गुजरात कति नजिक छ। त्यहाँ कति आरामसँग हामी टाढा टाढाबाट जाने बच्चाहरू कति दिन लगाएर जान्छौँ गुजरातको आउनको लागि, कति नजिक छ। जसरी स्थापना अन्त स्थानमा समीप छ, त बाबा भन्नुहुन्छ फलो करने में भी समीप। स्थान और स्थिति दोनों में समीप बन्ना। स्थानले मात्र नजिक भएर भएन, बाबाले गरे जस्तै पुरुषार्थ गर्नमा नजिक बन। यही विशेषता है। बाप दादा तो सदा बच्चों को देख हर्षित होते हैं। अच्छा, चारों ओर के कमल आसनधारी न्यारी और बाबा के प्यारे बच्चों को, सदा माया जीत, प्रकृति जीत विशेष आत्माओं को, सदा फॉलो फादर करने वाले वफादार बच्चों को बाप दादा का स्नेह संपन्न याद प्यार और नमस्ते। और बच्चों की बाप दादा को याद प्यार, गुड मॉर्निंग और नमस्ते नमस्ते। यो छ अलग मधुबनको जो सेवाधारीहरू जो पुग्यो यति बेला बाबाको जो कार्यलाई सम्हाल्नको लागि उनीहरूको अगाडि बाबाले यो अलग्गै यो महावाक्य उच्चारित गर्नुभएको छ। सेवाधारी ग्रुपसँग, जितना समय मधुबन में सेवा की उतना समय निरंतर योग का अनुभव किया। योग टूटा तो नहीं। मधुबन में सेवाधारी बनना अर्थात निरंतर योगी, सहज योगी के अनुभवी बनना। यह थोड़े समय का अनुभव भी सदा याद रहेगा ना। जब भी कोई परिस्थिति आए तो मन से मधुबन में पहुंच जाना, तो मधुबन निवासी बनने में परिस्थिति व समस्या खत्म हो जाएगी और आप सहज योगी बन जाएंगे। सदैव अपने इस अनुभव को साथ रखना है ना। आफ्नो स्थानमा बस्दाखेरि आफूले गर्नुपर्ने कारोबारको बढी ध्यान हुन्छ। जब मधुबनमा सेवा गर्न जान्छौँ त्यति बेला बाबाले भन्नुहुन्छ बाबाको यादमा निरन्तर सहज योगी बनेर, निरन्तर योगी बनेर बाबाको सेवा खुसी खुसीले गरेर एउटा यस्तो प्रकारको स्थिति बनाऊ, सहज योगीको स्थिति बनाऊ। बाबा भन्नुहुन्छ यो अनुभवलाई तिमीले लिएर जाऊ, सधैँ साथमा राख कि हरेक कर्म गर्दा पनि कसरी योगी जीवनमा यो योगको अनुभूति गर्न सकिन्छ। अनुभव याद करने से शक्ति आ जाएगी। मेवा का सेवा अविनाशी है, सेवा का मेवा अविनाशी है। अच्छा, यह चांस मिलना भी कम नहीं है, बहुत बड़ा चांस मिला है। त्यो भूमिमा गएर सेवा गर्नुको चान्स पाउनु पनि कोही सानो कुरा होइन। बाबाले भन्नुहुन्छ
तिमीलाई यो सेवा जो प्राप्त भयो, यो सेवाको फल जो मेवा हुन्छ यो पनि अविनाशी। सेवाधारी अर्थात सदा बाबा समान निमित्त बनने वाले, निर्माण रहने वाले। निर्माणता ही सबसे श्रेष्ठ सफलता का साधन है। कोई भी सेवा में सफलता का साधन नम्रता भाव है, निमित्त भाव है। तो इन्हीं विशेषताओं से सेवा की, ऐसी सेवा में सदा सफलता भी है। सेवा त गर्छौं, तर सेवा गरेर हामीमा अहंकार बढ्छ भने त्यो सेवा पनि सही सेवा होइन। त्यसैले एक दिन हाम्रो यो जीवनलाई असफलतातिर लैजान सक्छ। त्यसकारण ध्यान दिनुपर्छ। सेवामा सफलताको आधार भनेको नै बाबाले के भन्नुभयो? नम्रता र निमित्त भाव। मैले गरेँ भन्ने प्रकारको जो अभिमान नभएर सब बाबाले गराउनु भएको, मैले केही गरे जस्तै लागेन। कति सजिलै बाबाले मबाट गराउनु भयो। जसरी बाबाले मेरो यो तनलाई, मनलाई, विशेषतालाई जहाँ जहाँ प्रयोग गर्न आवश्यक छ, ड्रामा अनुसार जहाँ गर्नुपर्ने हो बाबाले गराइदिनुहुन्छ। युज भए पनि ठिक, युज नभए पनि ठिक। किन बाबाले लिइसक्नु भयो नि त्यसलाई। अब बाबाले लिएपछि हाम्रो नम्बर त बन्यो। त्यसकारण हामीले मैले यस्तो जानेको छु, यो गर्न पाइनँ, मलाई यस्तो गर्नु पर्यो, यो तरिकाले सोच्ने होइन। यो तनलाई, विशेषतालाई पनि प्रयोग गर्दाखेरि यस्तै धन पनि हामीले प्रयोग गर्छौँ। मैले गर्दा यति भयो, यस्तो भयो, यो होइन। यो सब कुरा बाबाले एउटाको बाटोले नभए, एउटाले दिएन भने अर्कोद्वारा जसरी पनि बाबाले आफ्नो कारोबार पूरा गर्नुहुन्छ। त्यसकारण कुनै पनि सेवामा हाम्रो के हुनुपर्छ? निमित्त भाव हुनुपर्छ, ट्रस्टीपना हुनुपर्छ र नम्र भाव हुनुपर्छ। गरेपछि फलेको वृक्षको आगो सधैँ झुकेको हुन्छ भने जस्तै जति हामी उच्च बन्छौँ स्थितिमा र महान कार्यहरू हामीले गर्छौँ, सेवाका कार्य गर्छौँ भने त्यति नम्रता हामीमा हुनुपर्छ। त्यसकारण बाबा भन्नुहुन्छ ऐसी सेवा में सदा सफलता भी है और सदा मौज भी है। अभिमान आउने ठाउँमा फेरि सन्तुष्टि पनि हुँदैन। सधैँभरि खिटपिटको मनमा असन्तुष्टिका सङ्कल्पहरू आइराख्छन्। त्यसकारण बाबा भन्नुहुन्छ तिम्रो मौज पनि यसैमा छ। सङ्गम युकी मौज मनाई, इसलिए सेवा सेवा नै लगी। खुसी खुसी गरेको ठाउँमा त्यहाँनिर त्यो सेवाको जुन हामीले मजा लिनुपर्ने त्यो पनि प्राप्त हुने भयो। जैसे कोई मल्ल युद्ध करते हैं तो अपनी मौज से खेल समझकर करते हैं, उसमें थकावट वा दर्द नहीं होता। खेल खेल्ने बेलामा एउटाले अर्कोलाई घुसा लगायो भने पनि त्यहाँ दुख्दैन, दुखेको फिल हुँदैन। चोट त उत्तिकै हो नि हुने, तर अर्को मन नपरेको व्यक्तिले अघि पछि आएर यसो प्याट्ट पिट्यो भने पनि त्यहाँ उसले मलाई यस्तो गर्यो भने त्यहाँ बढी चोट लाग्छ। होइन, के हो त कारण? त्यसकारण बाबाले यसरी उदाहरण हामीलाई दिनुभएको छ। मल्ल युद्ध भी करते हैं तो उसमें भी मौज से खेल समझकर करते हैं, उसमें थकावट वा दर्द नहीं होता, क्योंकि मनोरंजन समझकर करते हैं। उसी मन को सोचाइको प्रभाव कति पर्ने रहेछ त तनमा, है। मौज मनाने के लिए करते हैं। ऐसे ही अगर सच्चे सेवाधारी की विशेषता से सेवा करते हो तो कभी थकावट नहीं होती। धेरै हामीलाई कोही बेलामा कर्म सेवा पनि गर्नु पर्यो, हैन। भने पनि बाबाले चाहिँ मन ठिक भएर यो मैले गर्नुपर्ने कर्तव्य सम्झेर गरिरहेको छ, खेल सम्झेर गरिरहेको छ, थकावटको फिलिङ हुने भएन। समझा, सदा ऐसे ही लगेगा जैसे सेवा नहीं यह खेल कर रहे हैं। तो कोई भी सेवा मिले इन दो विशेषताओं से सफलता को पाते रहना, इससे सदा सफलता स्वरूप बन जाएंगे। अच्छा, सच्ची तपस्या सदा के लिए सच्चा सोना बना देती है, जिसमें जरा भी मिक्स नहीं, कोई मिलावट नहीं। तपस्या सदा हरेक को ऐसा योग्य बनाती है जो प्रवृत्ति में भी सफल और प्रारब्ध प्राप्त करने में भी सफल। ऐसे तपस्वी बने हो। तपस्या करने वालों को राजयोगी कहते हैं, तो आप सभी राजयोगी हो। कभी किसी भी परिस्थिति से विचलित होने वाले तो नहीं। तो सदा अपने को इसी रीति चेक करो और चेक करने के बाद चेंज करो। सिर्फ चेक करने से तो दिल सिकिस्त हो जाएंगे। ममा यो पनि कमी रहेछ, त्यो पनि कमी रहेछ, कहिले गर्ने, कसरी गर्ने, त्यो तरिकाले नै चेक गरेपछि मैले अब यसरी गर्नुपर्छ भनेर चेन्ज पनि ल्याउने। सोचेंगे कि हमारे में यह भी कमी, यह भी है, पता नहीं ठीक होगा या नहीं। तो चेक भी करो और चेक के साथ चेंज भी करो। समझो कमजोर बन गए, समय चला गया, लेकिन समय प्रमाण कर्तव्य करने वालों की सदा विजय होती है। ये कति गहिरो पोइन्ट छ। समय प्रमाण कर्तव्य गर्ने वाला, कोही बेलामा जाडो लागेको छ, उठ्न मन लागेको छैन, तर उठेर केही सेवा गर्नुपर्ने हुन सक्छ।
अघिपछि मलाई सजिलो लागेको बेला यो म धेरै सेवा गर्छु भनेर गर्न खोज्दा नपाइन सक्छ, तर गर्न पर्ने बेला मन नलागे पनि त्यहाँ गर्न पर्ने हुनसक्छ। कोही बेलामा एकदम बिमारी छ, टाउको दुखेको छ, ज्वरो आएको छ, त्यति बेला नै घरमा कोही पाहुना आयो भने उठेर प्यारसँग एक कप चिया पकाएर दिनुपर्ने हुनसक्छ। समयमा गरेको सेवाको उत्तिकै प्राप्ति हुन्छ, उत्तिकै हामी सफल हुन्छौँ। त्यहाँनिर अघिपछि म ठिक भएको बेलामा आऊ पाहुना भनेर त हुँदैन नि। त्यस्तै हरेक ठाउँमा हामीले हेर्दै गयो भने कुनै पनि ठाउँमा अब चाहे डक्टर पनि बिरामी एकदम सिकिस्त भएको बेला उसले 1 मिनट टाइम दियो भने त्यो बिमारी बच्न सक्छ, एउटा गोली दिएर त्यो बिमारी बच्न सक्छ। अहिले नै भोलि दिनमा चेक गर्न आऊ भने त भएन नि। कुनै पनि कर्तव्यहरू समय प्रमाण गर्नुपर्ने हुन्छ। यो कुराहरू हामी हरेक ब्राह्मण बच्चाले पनि बुझ्नुपर्छ। कहाँनिर हाम्रो त्याग तपको खाँचो छ, कहाँनिर मैले यो कर्तव्य गर्नुपर्ने हो, होइन। यसरी सेवामा हामी जति बेला पनि हाजी आफूलाई सङ्कल्पले मजबुत सम्झिनुपर्छ। समझो कमजोर बन गए समय तो चला गया, लेकिन समय प्रमाण कर्तव्य करने वालों की सदा विजयवती है। तो सदा सभी विजयी श्रेष्ठ आत्माएं हो, सभी श्रेष्ठ हो या नंबरवार। अगर नंबर पूछे कि किस नंबर वाले हो तो सब नंबर 1 कहेंगे, लेकिन नंबर कितने होंगे, एक या अनेक। फर्स्ट नंबर तो सब नहीं बनेंगे ना, लेकिन फर्स्ट डिवीजन में तो आ सकते हैं। फर्स्ट नंबर 1 होगा, लेकिन फर्स्ट डिवीजन में बहुत आएंगे, इसलिए फर्स्ट नंबर बन सकते हो। राजगद्दी पर तो 1 बैठेगा, लेकिन और भी साथी तो होंगे ना। तो रॉयल फैमिली में आना भी राज्य अधिकारी बनना है, तो फर्स्ट डिवीजन अर्थात नंबर 1 में आने का पुरुषार्थ करो। लक्ष्मी नारायण त एउटै बन्ने हो। अब त्यहाँ सतीमा अब 8 राजा रानी हुने हो के अरे भनेर 16 जना पुग्यो भनेर लुज हुने कुरा भएन। त्यही बराबर त्यही घरानामा उनीहरू सँगसँगै बस्नुको योग्य बन्नको लागि त आउन सक्छौ नि। बाबा भन्दै हुनुहुन्छ, अभी तक कोई भी सीट सिवाय 2-3 के फिक्स नहीं हुई है। अभी जो चाहे जितना पुरुषार्थ करना चाहे कर सकता है। फाइनल रिजल्ट भएकै छैन, त्यसकारण पछाडि भएको व्यक्ति पनि अगाडि जान सक्छ। यति बेला बाप दादा ने सुनाया था कि अभी लेट नहीं हुई है, लेकिन लेट हुई है, लेकिन टू लेट नहीं हुई है, इसलिए सभी को आगे बढ़ने का चांस है। विन कर 1 में आने का चांस है, तो सदैव उमंग उत्साह में रहे। ऐसे नहीं कि चलो कोई भी नंबर 1 बने, मैं 2 नंबर ही सही, यस्तो नसोचा। इसको कहते कमजोर पुरुषार्थ। आप सभी तो तीव्र पुरुषार्थी हो ना। अच्छा, यो अन्तमा बाबाको वरदान छ, समझदार बन 3 प्रकार की सेवा साथ साथ करने वाले सफलता मूर्त भव। समझदार बन 3 प्रकार की सेवा साथ साथ करने वाले सफलता मूर्त भव। इसको विस्तार में वर्तमान समय के प्रमाण मनसा वाचा और कर्मणा 3 प्रकार की सेवा साथ साथ चाहिए। वाणी और कर्म के साथ मनसा शुभ संकल्प व श्रेष्ठ वृत्ति द्वारा सेवा करते रहो तो फल फलीभूत हो जाएगा। क्योंकि वाणी में शक्ति तब आती है जब मनसा शक्तिशाली हो, नहीं तो बोलने वाले पंडित समान हो जाते हैं, क्योंकि तोते माफी पढ़कर रिपीट करते हैं। ज्ञानी अर्थात समझदार 3 प्रकार की सेवा साथ साथ करते और सफलता का वरदान प्राप्त कर लेते हैं। स्लोगन, अपने बोल, कर्म और दृष्टि से शांति, शक्ति व खुशी का अनुभव कराना ही महान आत्माओं की महानता है। हामी बोलिदिन्छौँ यतिकै, हेरिदिन्छौँ यतिकै, त्यो नै बाबाले भन्नुहुन्छ, तिम्रो बोली, तिम्रो कर्म, तिम्रो दृष्टिद्वारा तिमीसँग सम्बन्धित व्यक्तिलाई, तिम्रो सम्पर्कमा आउने व्यक्तिलाई के को अनुभूति हुनुपर्छ? शान्ति, शक्ति र खुसीको अनुभूति। यो नै के हो त? तिमी महान हो भन्ने निशानी हो, तिम्रो महानता हो। अपने बोल, कर्म और दृष्टि से शांति, शक्ति व खुशी का अनुभव कराना ही महान आत्माओं की महानता है। अच्छा, ओम शांति।